नेपाल रेड क्रस सोसाइटी दाङले जिल्ला विपद उद्धारकर्ता निर्माण गर्ने उद्देश्यले सञ्चालन गरेको छ दिने तालिमका सहभागीहरूलाई प्रयोगत्मक रूपमा सफल बनाउन यो कार्य गरिएको हो यो कार्यलाई बाढी प्रभावितको रूपमा आएका हिमाल एकाडेमीका विद्यार्थीहरूले साथ दिएका थिए उनीहरूले वास्तविक पीडितको रूपमा प्रस्तुत हुँदा स्थानीयहरू भने चकित हुँदै घटनाक्रमलाई निहालेका थिए विपदको सामना गरी व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर प्रयोगत्मक रूपमा यो कार्य गरिएको विपद प्रतिकार परियोजना डिपुका आर्ट कार्यक्रमको फिल्ड अधिकृत सन्तोष ढकालले जानकारी दिनुभयो कार्यक्रममा प्रमुख जिल्लाधिकारी काफले विपदसँग जुट्न सबै तयार र एकजुट हुनुपर्ने बताउनु भयो बाढीको यथार्थता हेरेका हेरे रेडक्रसका शाखा कार्य समिति सदस्य हरिहर पौडेलले राहत दिनु मात्रै ठुलो नहुने भएकोले व्यवस्थापनको क्षेत्र राम्रो हुनुपर्ने भएकोले विपद व्यवस्थापनमा सहयोग पुग्न र विगतका कमजोरीहरूलाई सुधार्न नै यो कार्य गरिएको भयो जिल्ला स्तरमा जना र समुदाय स्तरमा तिन सय उद्धारकर्ताहरू तयार गरिएका छन्